आज हामीले क्लास 12 को अकाउन्टेन्सीमा हामीले रेसियो एनालाइसिस भनेर पढ्न गइरहेको छौँ। रेसियो एनालाइसिस तपाईको नर्मली यो बोर्ड एक्जाममा चाहिँ 5 मार्क्समा स्योर क्वेसन हो र तपाईले रेसियो एनालाइसिसमा मैले अब कस्तो क्वेसनहरू आउँछ भन्दाखेरि तपाईलाई त्यसको फर्मुला र एउटा एउटा तपाईको एक्जाम्पलहरू म तपाईलाई चाहिँ गराउँछु। सो फर्मुलामा तपाईको 1 मा करेन्ट रेशियो इज इक्वल्स टु करेन्ट एसेट्स अपन करेन्ट लायबिलिटीज। मतलब जति पनि करेन्ट एसेट्स हुन्छ त्यसलाई चाहिँ करेन्ट लायबिलिटीजले डिभाइड गर्नुभयो भने तपाईको करेन्ट रेशियो आउँछ। सेकेन्ड नम्बरमा क्विक रेशियो भनेको क्विक एसेट्स अपन करेन्ट लायबिलिटीज भनेपछि तपाईको क्विक कसरी निकाल्ने भन्दाखेरि क्विक भनेको तपाईको जुन करेन्ट एसेट्स हुन्छ त्यसमा चाहिँ इन्भेन्ट्री एन्ड प्रिपेड इन्भेन्ट्री र प्रिपेड हामीले लेस गर्यो भने करेन्टमा त्यो चाहिँ क्विक आउँछ। एन्ड थर्डमा इन्भेन्ट्री टर्नओभर भएपछि तपाईको सेल्स अपन इन्भेन्ट्री हुन्छ। तपाईको जति पनि टर्नओभर तपाईले सोध्छ एक्जाममा तपाईको फिक्स एसेट्स टर्नओभर सोधिरहेछ भन्दाखेरि हामीले सेल्स अपन फिक्स एसेट्स गर्छौँ। टोटल एसेट्स टर्नओभर छ भने सेल्स अपन टोटल एसेट्स गर्छौँ। डेब्टर टर्नओभर छ भने सेल्स अपन डेब्टर गर्छौँ। सो इन्भेन्ट्रीमा कहिलेकाहीँ जिपी पनि दिन सक्छ। जिपी भनेको ग्रस प्रफिट दिएको छ भने तपाईले सेल्सबाट तपाईको ग्रस प्रफिटलाई लेस गरिदिने अनि बल्ल गर्ने। एन्ड अर्को कुरा तपाईको डेब्टर टर्नओभर भन्ने बित्तिकै यसमा पनि टर्नओभरै छ भन्दाखेरि सेल्स अपन डेब्टर हामीले फर्मुला लाउने और क्रेडिट सेल्स दिएको छ भने क्रेडिट सेल्स अपन डेब्टर तपाईले युज गर्ने। अर्को कुरा इन्भेन्ट्रीलाई हामीले स्टक पनि भन्छौँ र डेब्टरलाई हामीले रिसिभेबल पनि भन्छौँ भने तपाईले बुझ्नुपर्छ। ओके, नेक्स्टमा ग्रस प्रफिट मार्जिन भनेको ग्रस प्रफिट अपन सेल्स इन्टु 100 एन्ड नेक्स्टमा नेट प्रफिट मार्जिन भनेको नेट प्रफिट अपन सेल्स इन्टु 100%। तपाईको नर्मली छवटा यो फर्मुला भयो। एन्ड तपाईको अझै म दुईटा चाहिँ तपाईलाई लेख्छु र मेनली एक्जाममा आउने भनेको यही हो र तपाईले कहिलेकाहीँ एक्स्ट्रा आइदिन सक्छ। सो डेब्ट रेशियो भनेको लङ टर्म डेब्ट अपन शेयर होल्डर इक्विटी ओके इन्टु 100। मेनली तपाईलाई चाहिने भनेको 7वटा हो। कहिलेकाहीँ चाहिँ तपाईलाई एउटा डेब्ट टु टोटल क्यापिटल भनेर आइदिन्छ भनेको टोटल डेब्ट अपन टोटल क्यापिटल इन्टु 100। ओके, यति 8वटा जति हामी प्र्याक्टिस गर्छौँ र तपाईको नेक्स्ट पार्टमा हामी बाँकी कुन आउन सक्छ अझै यति चाहिँ तपाईको स्योर एक्जाममा 5 मार्क्समा आउँछ र नर्मली तपाईको रिक्वायर चाहिँ 5वटा मात्रै हुन्छ र हामीले यो 8वटा कसरी गर्ने भने तपाईलाई म सिकाउँछु। सो एउटा क्वेसन हाम्रो के छ भन्दाखेरि क्वेसन पनि म कपी गर्छु, तपाईहरु हेर्नुस्।
हामीसँग क्वेसनमा इन्भेन्ट्री तपाईको 20,000 दिएको छ, डेब्टर 30,000 दिएको छ, क्याश ब्यालेन्स 10,000 दिएको छ, फिक्स एसेट्स तपाईको 60,000 दिएको छ, क्रेडिटर्स 30,000 दिएको छ, ग्रस प्रफिट पनि दिएको छ। हेर्नुस् है, ग्रस प्रफिट भनेको 25,000 दिएको छ, बिल्स रिसिभेबल 10,000 दिएको छ, एन्ड डेब्टर टर्नओभर चाहिँ 4 टाइम्स दिएको छ। र रिक्वायर्ड नम्बरमा हामीलाई के भनिरहेछ भन्दाखेरि 1 मा करेन्ट रेशियो, 2 मा क्विक रेशियो, 3 मा सेल्स अमाउन्ट, 4 मा ग्रस प्रफिट मार्जिन। ग्रस प्रफिट मार्जिन र रेशियो भनेको तपाईको सेम हो है। र 5 मा इन्भेन्ट्री टर्नओभर। ओके, हामीसँग यो चाहिँ क्वेसन दिएको छ र नर्मली तपाईलाई 4 देखि 5 वटा 5 सम्म मतलब 4 to 5 वटा क्वेसनहरु हुन्छ रिक्वायर्डमा, वा 5 वटै हुन्छ, तपाईले त्यो अनुसार गर्नुपर्ने हुन्छ। सो अब यसलाई फर्मुला जस्ट फर्मुला लगाउने र तपाईको भ्यालु राख्ने र टोटल गर्ने, त्यति मात्रै गर्यो भने तपाईलाई एउटाको 1 मार्क्स हुन्छ। सो सल्युसन 1 मा करेन्ट रेशियो भनेको करेन्ट एसेट्स अपन करेन्ट लायबिलिटीज। अब करेन्ट एसेट्समा जसरी हामीसँग इन्भेन्ट्री, ओके, तपाईको इन्भेन्ट्री दिएको छ 20,000, डेब्टर भनेको 30,000, तपाईको क्याश ब्यालेन्स 10,000 दिएको छ, र बिल्स रिसिभेबल पनि तपाईको 10,000 छ। यो सबै हाम्रो करेन्ट एसेट्स भयो। र करेन्ट लायबिलिटीजको लागि तपाईलाई क्वेसनमा हेर्नुहोस् क्रेडिटर्स मात्रै छ भन्दाखेरि 50, 60, 70, 70,000 माइनस 30,000 भनेको 2.33:1। जहिले पनि रेशियो भनेको 1:2 मा 1 सँग कम्पेयर गर्नुपर्ने हुन्छ। सो ओके, नाउ क्विक रेशियो भनिरहेछ। क्विक रेशियो भनेको क्विक एसेट्स अपन करेन्ट लायबिलिटीज। हेर्नुस् है, क्विक एसेट्स निकाल्नको लागि मैले तपाईलाई भनेको छु जुन चाहिँ तपाईको करेन्ट एसेट्स छ त्यसमा चाहिँ इन्भेन्ट्री कति छ भन्दाखेरि इन्भेन्ट्री 20,000 छ, सीएल भनेको माथिकै लिने 30,000 भनेपछि तपाईको 50 लाई हामीले 30 ले डिभाइड गर्छौं। सो 1.67:1 चाहिँ हामीले जहिले पनि रेशियोमा लेख्नुपर्ने भएर हामी लेख्छौं। यो कसरी भयो भन्दाखेरि तपाईको करेन्टमा इन्भेन्ट्री र प्रिपेड घटाको, तपाईको कुनै बेला प्रिपेड छैन भने राख्नु पर्दैन, छ भने राख्नु पर्छ, यसमा चाहिँ छैन। सो हामीले राखेनौं। अब हामीसँग थर्डमा तपाईको सेल्स अमाउन्ट भनिरहेछ भन्दाखेरि हामीले सेल्स अमाउन्टको लागि त फर्मुलै लेखेका थिएनौं, तर तपाईको हेर्नुस् त क्वेसनमा डेब्टर टर्नओभर दिएको छ। डेब्टर टर्नओभर भनेको सेल्स अपन डेब्टर भन्दाखेरि यो दिएको छ, यो दिएको छ, यो निकाल भनिरहेछ।
भन्दाखेरि क्वेसनमा तपाईँको डेब्टर टर्नओभर 4 टाइम्स छ, सेल्स छैन र डेब्टर भनेको हजुरको 30,000 दिएको छ। र मैले तपाईँहरूलाई भनेको थिएँ जब रिसिभेबल छ भने बिल्स रिसिभेबलकै रिसिभेबल छ भने तपाईँको त्यो पनि डेब्टर नै हुन्छ। सो सेल्स इज इक्वल्स टु 4 into 40,000 1,60,000। हेर्नुहोस् है, हामीले सेल्स अमाउन्ट निकाल्यौँ। अब नाउ ग्रस प्रफिट मार्जिन। ग्रस प्रफिट मार्जिन भनेको तपाईँको ग्रस प्रफिट बाई सेल्स इन्टु 100%। जहिले पनि यसको एन्सर चाहिँ पर्सेन्टेजमा हुनुपर्छ। सो ग्रस प्रफिट भनेको तपाईँको 25,000 दिएको छ भन्दाखेरि 25,000 डिभाइडेड बाई 1,60,000 हाम्रो 15.63 625 आइरहेछ। राउन्ड अप गर्दाखेरि तपाईँको 15.63 राख्न मिल्छ। र जहिले पनि तपाईँको नेट प्रफिट ग्रस प्रफिटहरू भनेको हाम्रो चाहिँ पर्सेन्टेजमा हुनुपर्छ। नाउ 5 मा इन्भेन्ट्री टर्नओभर सेल्स अपन इन्भेन्ट्री। मैले तपाईँहरूलाई के भनेको थिएँ, जब जिपी दिएको छ भने जिपी चाहिँ ग्रस प्रफिट चाहिँ लेस गर्नु। 1,60,000 माइनस 25,000 चाहिँ जिपी भयो र इन्भेन्ट्री र स्टक भनेको सेम हो। इन्भेन्ट्री भनेको तपाईँको 20,000 भनेको यो गर्दाखेरि तपाईँको 135,000 डिभाइडेड बाई 20,000 भनेको तपाईँको ग्रस प्रफिट भनेको 25,000 थियो। रोक त बाबु खै वान्डो। ओके, हामीलाई 1,60,000 मा तपाईँको 25,000 लेस गर्ने 135 आयो डिभाइडेड बाई तपाईँको 20,000 चाहिँ हाम्रो इन्भेन्ट्री दिएको छ 20,000। सो डिभाइडेड बाई 20,000 हामी गर्छौँ भन्दाखेरि तपाईँको 6.75 जहिले पनि टर्नओभरहरू टाइम्समा हुनु पर्यो। बट एन्सरमा तपाईँको के हुन्छ, कहिलेकाहीँ जिपी लेस नगरिकन डाइरेक्ट राखिदिन्छ भन्दाखेरि तपाईँले यो 8 टाइम्स यो पनि तपाईँले गर्न पाउनुहुन्छ। भन्दाखेरि यो गर्नुभयो भने अझै बेटर, यो गर्नुभयो भने पनि तपाईँको रङ हुँदैन। बट यदि बुझ्नुहोस् जिपी छ भने जिपीलाई लेस गर्ने र यति गरिसकेपछि हाम्रो 5 मार्क्सको क्वेसन सल्भ हो। र यसको पार्ट 2 मा तपाईँलाई बाँकी जति हुन्छ त्यो म गराउँछु। थ्याङ्क यू सो मच।